बाह्र बजी एक घन्टा चाहिँ पानी छ क्या वेदरमा। एक त पानी परे उडलिङ होला आफ्नै पासवर्ड कन्ट्याक्ट गरेको थियो माई उडलिङ चल्थ्यो क्या अस्ति आज कन्ट्याक्ट भयो त्यो त सबैको कन्ट्याक्ट हुँदैन नि त जसको उडलिङ एप छ कनेक्टिङ मात्रै देखाउँछ क्या। अब यस्तो बेला फेरि युट्युबबाट गरेपछि लाइभ गर त्यो भयो नि जाँदा भयो नि त्यसले खेल्छ लेख्छै छैन यति त्रिबल राखेर यहाँ एउटा खेल्छ धान धारे पनि बाहिर जाँदैन एउटा खेल्ने छाताले मान्छे देखिन्छ देखिन्छ दि देखिन्छ अझ अर्को तिर पनि तान्दैछ खुले खान्छ खुले खुले लाइभ गर हामीमा भ्युज गर आउँछ नि युट्युबमा कहिले अहिले यस्तो बेलामा पानी परेर लगाएको वान के टु के भ्युज गइरहेको हुन्छ तिम्रो त क्रिकेटको क्रिकेट मात्रै हाल अरू नहाल कन्टेन्ट एकदम मिल्छ छ तिमी फेरि अरू कन्टेन्ट बिगार्यो भने बिग्रिन्छ है फेरि ताल बिग्रिन्छ म अब अर्को अर्को बनाउनु र अर्को आइडी खोल्छु पछि मेरो काममा मात्रै भेट जान्छ फेरि मेरो त्यो हेरेर त बल्लो चाहियो नि त बल्लोको लागि त पानी पनि थियो नि बल्लो पनि चाहियो पानी छिर्नु पऱ्यो नि वर्षा के कारण खेल क्या हो गया रे विलम्ब हो गया विलम्ब हो गया वर्षा के कारण खेल विलम्ब हो गया तो पानी तो आज फिर चाय साय हानेर मोदीवाला चाय हानेर क्या अब मान्छेहरू सलवा लाउन थालिसक्यो उतापट्टि पानी चाहिँ म्याच विलम्ब हो क्या भनेर हाल्नुपर्छ यो फेरि यो यहाँको लाइभ खिच्ने एउटा मैले पा भए चाहिँ मैले कसो लाइभ खिच्न पाएँ चाहिँ जोडी जोडी खिच्ने के भाइरल बनाउँछ यार नाटकले यस्तो गरौँ ल चाय खाने प्रोग्रामलाई अगाडि बढाउनको निमित्त हामी बाहिर जाँदैछौँ विलम्ब हो गया वर्षा के कारण गेम विलम्ब हो गया आउनुपर्छ भन्न खोजे है मैले फेरि आफू मात्रै उठ्ने होइन आफै मात्रै उठिदिन्छु नि फेरि वर्षाको कारण ए गेम विलम्ब हो गया छाता पोतो हो गया लौ न यी वर्षा चाहिँ खेल विलम्ब हो गया भने जस्तै भइगयो बाहर बाहिरको मौसम छ है नेपाल गेम 11:30 लो 11 बजे डिस्टर्ब भएको होइन 12:01 बजे अहिले दुई बजीबाट खेल सुरु भयो नि नेपाली ब्याटिङ गर्नु पर्दैन सेकेन्ड इनिङ सुरु ए पाल फर्को पानी रोक्यो फर्काउ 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 पानी हरायो पानी हरायो
एकछिन छोपेरै राखेता हुन्छ त्यो बुर्र वर्षन फेर दियो ए मान टोपी ओडलिङको त आउटर कति रोज हेर त खान्छ सबै सेतो देख्यो यो सेतो सेतो सबै अर्डर ओडलिङको फ्री छ त यो सबै ओडलिङले स्पोन्सर गरे स्पोन्सर सन्दीपले 1 लाख रुपैयाँ दिएछ हैन आज लास्टै धेरै ट्राम गर्छ अनि ओडलिङले दिए हो सन्दीपलाई 1 लाख दिएछ सन्दीप ओडलिङले त उसलाई त बनाएको नि त मन्टी दसाईलाई यो बिल्डिङको स्पोन्सरै उयो त नि अहिले त उयो हो कलर गरे त फेरि स्क्रिन देखाउन दस हजारसँग सल दलर ब्यान्डिङ गरे आमा आँटो धेरै हेरेको थियो यहाँ हेर त काकाको खासै अब हामीलाई त थाहा अरू नर्मल हेरी मान्छेले त स्टेडियम भन्ने बुझ्छ हामीलाई पो त्यो ठुलो स्टेडियम भन्ने थाहा छ मजा नआउने के नेट लगाएर हालेर त्यो प्लास्टिकको लाइसन राखेर त अब एड नगर्ने त्यही नै हो तर ग्राउन्ड चाहिँ हामीलाई त्यो फोटो हेरिरहेको थियो ठ्याक्कै चिनिने के म त अहिलेसँग आएन म त एकचोटि हेर्न गएको मलाई जस्तो अलिकति फाइनल म्याच भयो अस्ति पनि त्यो जाम भनेको झ्याउ लागेको थियो त्यस्तै नेपाल गरी के थियो लिएर बोलाएको थियो नि मन्त्र पर्छ होइन ठ्याक्कै जान्छ क्या एउटा कोइन्सिडेन्स हो कोइन्सिडेन्स भन्छ क्या त्यसलाई त्यो चाहिँ एउटा छ क्या त्यो र भिडियो हो क्या त्यो एडिटेड केही पनि होइन त्यो पज गरे हुँदैन होइन क्या एउटा घुइदियो नि यहाँ बसेर औ यो बेला छक्का हान्छ है त भने त फ्याटै छक्का हान्ने आइदिएर के अर्को तिमीलाई मलाई चौकान भने तिमीले एकदिन भएन त नि अनि अस्ति एउटा भन्न विकेटहरू भने होला नि त खाने हामीले भने होला तिमीलाई यति ओभरमा यति जानुपर्छ भने कता उता गएको नि त्यो बेला यति ओभरमा ट्याक्कै मिल्यो क्या आयो कि एउटा केटी पर्दैन हेर न ए छिटो तान छिटो तान तपाईँहरूको घरे डाँडा उता लवली लवली डाँडा कि के डाँडा भन्ने हामी हामी यसरी जाँदा कि लवली डाँडा हुँदैन बाहिर गएर लवली डाँडा हामीले होइन पहिला यता देख्नु त्यो मुति ठाउँ हो क्या त्यो लवली डाँडा सौ डाँडा हो खोलाका थियो